खेतीपाती यही गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। खै कुरो अहिलेसम्म ती म मजाले सुतेर बसेदेखिस् त नि? अनि के गरे आथिस् त? सुतेरै त बसे आथिस् नि। सरापे त हामी भन्दैछु हाँ, तिमी हामीलाई छोडेर विदेश विदेशको चक्करमा नलाग। अनि तलाई म के बिहे गरेर राखु? तलाई यहाँ नेपालमा बसेका जति सबै बिहे गर्नुपर्छ भन्ने छ? यहाँ तिर्केट धा तिर्केट धा मेहनत गर्न सकिँदैन? यो बता के चाहिँ गरौँ त? यहाँ सुन, यहाँ बस। बल्ल बल्ल अलिअलि टुपीले जरा आएको थियो, त्यही पनि उखालेर मरिगेलो, के गरौँ? यस्तै गर्छु तिमीलाई। सुन, यो देशमा बसेर हेर के गर्न सक्छस् भने नि, भैँसी पाल्न सक्छस्, तिर्केट धा तिर्केट धा, गाई पाल्न सक्छस्, दुध दोहेर तेस्रो दुधलाई बेचेर आफ्नो परिश्रम गर्न सक्दैन, इलम गर्न सक्दैनस्? बराबर। हेर, त्यही भएर यो विदेश जाने कुरा छाड्दै यही देशमा केही गर्नुपर्छ, बुझिस्? बरु तँलाई तिर्केट धा गर्न आउँदैन भने म सिकाइदिन्छु। खोइ कोदालो कहाँ छ? कोदालो लिएर भित्रबाट ए भनिया, जा त कोदालो लिएर आइज। यसलाई म अहिले नै यही मेहनत गरेर कसरी तिर्केट धा गर्नुपर्छ देखाइदिन्छु। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलाए दिए, ए लैनो भैँसी दुल्छु, दुई गिलास दुध खान्छु, ए मलाई बिहार पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए, मलाई पोसिलो नि ए, हो पोसिलो नि ए, मलाई पोसिलो नि ए। यही गीत हो, यही गीत सुनेर भिसालाई भिसा आएको मान्छे म रोकेर घरमा बसेँ, भैँसी पनि पाली हो, तरकारी पनि खेती गरेँ, तर खोइ मलाई कहिले अमेरिका जस्तो लागेन। को गाउँको चिन्नु भएन? हाम्रो आफ्नै गाउँको दाजु हामीलाई भेट्न आउनु भएको छ सहरमा। भनेपछि त अब गाउँमा दाजु नै हाम्रो होस्टेलमा बोलाउनु किन? तिमीले दिदीलाई बोलाउनुहुन्छ, बहिनीलाई बोलाउनुहुन्छ, त हामीले आफ्नो दाजुलाई बोलाउनु हुँदैन? तैँले आज दाजु भन्ने,
are you, sir? She is Bhuniya, you are Bhuniya? Yes, Bhuniya! Bhuniya. Bhuniya, yes! She is Bhuniya. Bhuniya, uta Bhuniya! Dadu, yo joker haiko kura napatanus, ha? Aapno nakab utara, ta aapno paricha dinus, ha? Are baapre, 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 Pashupati sir! Namaskar! Sarape bidai jan lagyo. I'm not sure what you're saying. चेतनाको दियो बाल्ने गाउँदै गाउँ घरमा वा वा विकृतिलाई व्यङ्ग हान्ने बजार सहरमा वा वा उत्पटनको लड्डु बाँड्ने खुशी होस् वा पीरमा रम्ने अनि रमाउने Pashupati Sharma खुबी भनाइ हो के खुबी भन्छ उला खुबी भन्छ मलाई टुबी भन्छ वेलकम सर वेलकम सर वेलकम टु आवर कमेडी होस्टल धेरै धेरै धन्यवाद यति कविता के भन्ने त केटो पसिने पसिने हो Pashupati Sharma अब भन्दिनुस् न कोको छ घरमा मलाई थाहा छ कोको छ घरमा Pashupati Sharma हैन गुड एउटी बुढी दुईटा छोरा छैन घरमा दाजु यस्तो गर्मी छ नि हामी पानी लिएर आउँछ ल के के भएको Sharapaले पुरै सेतै बाँधेर बनाएको थियो के भएको भने जहिले नि अर्काले गाली गरेर तेरो आन्द्रपुडी काटेर तोड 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 पारेर कुकुरलाई दिएर भन्छ के आफ्नै सरलाई गरेर म भन्दा बढी त मेरो फाइन त गाली पो हुनु थियो सबै राम्रो भनेको राम्रो छ तोड तोड पारेर कुकुरलाई दिएर तेरो दिएर भने गाली गर्छ अब ए यो पानी आई हैव वन क्वेशन फर यु दाजु अत यसको अंग्रेजी त बुझ्नुहुन्छ नि तपाईले त्यो त यस भने बराबर अब यो तीजको बारेमा सबै गीतहरूको सरले नै ठेका लिनु भएको छ भन्ने सुनेको छु के यो सत्य हो कि होइन अहिले छोडिसके ठेकाले होइन पहिला गर्दै जाँदा राम्रो भएको हो अनि यति गीत बनाएछ कि हरेक वर्ष 40 जना 42 जना बहिनीले गीत बनाइदियो भने दिदीहरूले यो पालि गरेको नि 42 जना पुग्नु भयो अब सकिन्न हजुर भन्दै बाजामा 4 वटा मात्रै बनाएको त्यसमा यसरी 5 वटा गर्नु पर्यो 4 वटा मात्रै हो 5 वटा गर्नु पर्यो 4 वटा गर्नु यो एउटा आइसक्यो आज भक्ति त्यत्रो बहिनीहरू त माथि ल्याउँदै एउटा भाइले त माथि ल्याउनु सक्नुहुन्छ मलाई ल्याउनु पर्यो क्या भाइको त आफै गाइहाल्छ किन त भाइ ती यहाँ त बहिनीलाई गीत बनाइदिनु होइन मलाई पनि तपाईँले यो अब यो लो दोरी क्षेत्रमा माथि ल्याउनु पर्यो सारा संसारलाई त्यति माथि ल्याउनु पर्यो सारा संसारको भविष्य बनाइदिनु भयो होइन गायिकाहरूको मेरो पनि बनाइदिनु पर्यो मेरो गीत छैन एउटा हजुर त्यो गीत चाहिँ कसरी हुन्छ अलिकति राम्रो भनेको मेरो गीत चाहिँ के छ भने नि ए तरमी भाकी हो धनको ढाकैले तरमी भाकी हो धनको ढाकैले मन राम्रो भएको कान्छा ढाकैले यो त राम्रो तरमरी भएको हो धनको ढाकैले तरमरी भएको हो धनको ढाकैले मन राम्रो भएको कान्छी घोडा नकैले घोडा नकैले घोडाको नाक ला हुन्छ बराबर दाजु ए दाजु त यसको नाकको साइज हेर्नुस् न त घोडाको नाक त कम छ भात खाने बेलामा हिजोसम्म म भने चाहिँ मर्यादै माथि आज म उठ फुर्केस बोकेर विदेश जाने बेला घोडा भएको भन्दा बढी गुण यही हो अहिले हजुरलाई देख्ने बित्तिकै मलाई कस्तो गर्छ हेरि त्यही भएर मान्छे हेर्छ मन पर्छ भनेर राम राम दाजु तर एउटा कुरो के थियो भने नि मान्छे पहिला जवानीमा राम्रो हुन्छ अनि बुढेसकाल हुँदै गएपछि अलिक हुँदै जान्छ तर दाजु के हो जवानीमा चाहिँ कपडाको पारा देखाएको अहिले त फक्रक्क हुँदै जानु भएको छ त एउटै कुरो है मैले अस्ति 60 सालमा गएको एउटा रोइलागेको छ कि मेरो युट्युबमा छ हेरेको गाला पनि भित्र पैसा आएर परेका नाक पनि यस्तै लामो देखेर दुब्लाएपछि चस्मा लगाएको अहिले हेर्दा होइन जस्तो लाग्छ कर्म कर्म गऱ्यो भएपछि सबै सरसै राम्रो राम्रो रहेछ क्या सरापेको जस्तो कर्म बिग्रेपछि नाक बढ्छ कर्म सप्रेपछि ज्यान बढ्छ तिमी यता बस जन्म त भन्दै बस्दैन त टक्क मेरो छाला पनि मिल्दो रहेछ छाला मिल्छ अब दाजुले भने मात्रै फेरि म यो डराएर तिमीको सम्म डराएको होइन दाजु हामी मान्छे मात्र काली छौँ हामी बहुत दिलवाली छौँ मैले मान्छे मात्रै काले छु बहुत दिलवाले छु
एउटा गीत गाउनुहुन्छ नयाँ गीत छ अब बौका चौकै नि एउटा लौरी हरायो बजार निकालेको छु भर्खर आज भोलि देवी घरती बहिनी गाइछन् होइन यति है उग्रा नाच सबै ए लौरी हरायो मेरो माइत जादा टेकनी लौरी हरायो मेरो माइत जादा टेकनी लौरी हर ओइ छाता हरायो मेरो पानी आउँदा छेकनी छाता आयो ए छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो मारि यो त युट्युबको ट्रेन्डिङ नम्बर पछि आइसक्यो मैले त स्यार आइसक्यो आमा एउटा कुरो के पोहोर एउटा चन्द्रमा पोहोर कमिटी होस्टेलमा आउँदाखेरि दाइको यति तालु थियो जस्तो लागेको थियो यसपालि त कपाल त वाक्कै आएको थियो के त्यो अदुवाको रस लाग्दा तेल पाउँदो रहेछ झ्याप्पा बेलुका मुक्की एक बोट ल्याएर धोलेसी पलायो अब अनि गीत गाउन छोड्छु भन्दै हुनुहुन्छ अरे धेरै गलामा राम्रै दाम्रो हेर्नु भएको छ सुनेर दाम्रोलाई भरा पठाउने के अब सम्पत्तिले डकार आएर हो त गीत गाउन छोड्छ मैले गीत गाउन अर्को पैसा लिँदिन नि फेरि सित्तैमा सहयोग गर्ने हो त्यही भएर सित्तै सहयोग गर्ने भएपछि योपालि सक्छ बनाएर दिउँ सहयोग गरौँ सपोर्ट गरौँ भन्ने हो होइन कोही कोहीले दिइहाले लिइ पनि हाल्ने तर सकेछ मलाई यति बनाएको यति पैसा चाहिन्छ त्यो दिया नत्र बनाउनु भन्दिनँ मैले गीत बनाउँछु गाउँछु बजार जान्छ कसैले दिएँ भने लिइ पनि हाल्छु है नदिएर ल्याउ पनि भन्दिनँ सक्छ पैसा लिँदिनँ फेरि त्यही भएर छोटो बनाऊ भने जम्मा चार गीत बनाएको छु कमरलाई बनाइरहेको छु एउटा देवी घरती बहिनी अहिले आएको छ अरू दुइटा बाँकी छन् त्यति मात्रै त्यो अब परारकै कथालाई निरन्तरता हो अहिले त्यति मान्ने हुनु भएको छ आज अनि के छ भने आफ्नो मान्छे ठुलो भएपछि आफन्तहरू यो काम गर्दै त्यो काम गर्दै भन्दै जाने चलन छ नेपालमा त्यसैलाई पेङ्गे गरिरहेको छु मैले युट्युबमा आइसकेको छु हेर्नु होला म त चारजना भएछ एउटा मान्छे सुरुमा चाहिँ म कमल लोलीको बाउको साथी हुन्छु अनि म पुरा चाहिँ यहाँ लोकल चामल घिउ बोकेर म फकाउनु जान्छु के भन्छु भने हे तिम्रा बाको साथी हो म चिन्यौ कमल ओली एउटा काम गराउँछु नकाटे है गोली भन्छ अनि दिदीले के बोकेर आएको त बा भन्नुहुन्छ हे बिस्पाती लोकल चामल चस्मा नाग्यौ ओइ माननीयज्यू ओइ माननीयज्यू एउटा काम गराउँछु नखोजैनु मैले एउटा काम गराउँछु नखोजैनु ओइ माननीयज्यू ओइ माननीयज्यू भन्यो मैले हामी चारजना बराबर सर एकजनाले गर्नु बाउ पनि बुढो मान्छे पनि बनाएको छु भर्खरको पनि बनाएको छु त्यही भएर एउटा आरोप गर्छ कि दाजुलाई मैले सुन्छु अनि यो पशुपति शर्माले गीत त गाउँछ राम्रै पनि हुन्छ हिट पनि हुन्छ तर हामीले के काम चाहिँ भन्दा पनि यो कमेडी कलाकार र मोडल जुनमा पनि आफै हेर्छ जुन गीत गायो आफै हेर्छ अरूलाई त चान्छ नि भन्दा पनि प्रत्यय भइस के त्यही त आफ्नो प्रत्यय लोकनहरू उहाँ तर छाला चाहिँ हुँदैन पाक्यो भाइ ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा भन्ने गीत छ मेरो अब भुनियाको प्याफेले गर्नुपर्छ भने मेरो भुनु भएको ठाउँमा झन्चरको बत्ती बाल भन्नु पनि रहेछ पर्फेक्ट छ दाजु हामीलाई पनि मोडल बनाइदिनुहोस् न भन्यो हाम्रो अनि तपाईँको कला त सेम सेम छ हजुर सर तपाईँको गीत फ्लप बनाउने हो भने मोडल बनाइदिनु राम राम हजुर घरमै रह सक्छु अनि हुन्छ भगवान कसम हामीलाई मोडल राख्नु भने तपाईँको यो जुन गाह्रो छ नि सुपर डुपर हिट हुन्छ एउटा
पहिला पशुपति शर्मा र बलि पङ्गिन नहराए होइन तर उहाँले यो गीत कसरी गाउनु भयो थाहा छ पहिला बलि पङ्गिन गाउन ल्याए बलि पङ्गिनले इन्द्रको अगाडि स्वर्गको बयान के गर्छ त्यही पनि मिले पनि हुन्थ्यो हाम्रो लोकगीतको विशेषता सुर हो ए अरे सुर लाग्छ यसलाई के सुरमा गाउने हो नियम हो होइन यो लोकगीतको विशेषता हे जानु पर्यो नि त तेरो धेरै हे भने मैले जाने अमेरिकामा भनिदिएको छु सुन्न त नबुझ्ने हामीलाई पनि त शास्त्री साझा भनेर उस्तै लाग्छ त्यही त्यहाँ गइरिनु पर्छ उस्तै लाग्छ हामी त्यहाँ गइरिँदैनौँ लोकगीत पनि नगरिँदा उस्तै लाग्ने हो त्यहाँ गइदिएर हेरौँ भने त्यहाँ धेरै फरक छ तर अध्ययन चाहियो नि त तपाईँ दोरी मात्रै गाउने आधुनिक गीत किन नगाएको अरू गीत किन नगाएको भन्नुभएको थियो मैले घर भैँसी आनन्द पाँच माना दुध दिइराखेको छु भने गाई पाल्न पर्दैन त्यही भैँसीलाई घाँस काट्ने त्यसैलाई मोटो बनाउने त्यही पाँच माना दुध खाइरहने अर्को गाई ल्याएर पाल्यो भने त भैँसी पनि दुब्लाउँछ माना दुईमा दुई माना दुध दिन्छ त्यो गाईले दुई माना दिन्छ जब चार माना हुन्छ सबै बिग्रन्छ भने एउटा कुरो जेमा आफू ठिक छ त्यही गाउने भन्ने म त आनन्द सरलाई एउटा मेरो तर्फबाट एउटा प्रश्न तेर्स्याउँछु है अब लोकगीतमा यस्तो रोमान्टिक यस्तो कमेडी कमेडी गेडाहरू चाहिँ कहाँबाट आउँछ नि सरलाई भविष्यवाणी भने अहिले आएको तिम्रो लौरी हरायो भने म लौरो ठडाउनु अब घर चाहिँ कहिले ठडाउने हो घर ठडाउँ त ठडाउने हो त्यो के रहेछ भने जहाँ जन्मियो त्यो ठाउँ सबभन्दा प्यारो हुँदो रहेछ म यहाँ कलकी घर बनाउनु सुरु गरिसकेको थिएँ तर मैले के गर्नु भने तेरो जिन्दगी यहाँभन्दा स्याङ्जामा चल्छ यार जन्मेको माटो गाउँका साथी हरियाली राम्रो वातावरण होइन यहाँ त अर्का घरमा मात्र सहन हुँदो रहेछ तर केही गर्नु बिर्न सट्टा मानेको पैसा बुझाएन हामी त बस्यो न कसैले घर बिगार्यो भन्नु पेट पनि छैन भगवान् स्याङ्जा घर सुरु गरिसकेँ स्याङ्जा बनाउने त्यसले पराउने यहाँ पनि बनाउने तर बस्नु चाहिँ स्याङ्जा पनि आनन्द केयर भयो राजा जाने घर बनाउने मन्दिर बनाउने ठक्क बोल भगवान् सम्झने ए भगवान्कै नाम माथिन ताल बजे खैजारी भगवान्कै नाम माथिन ताल बजे ए भगवान्कै नाम सरले नाच्दाखेरि चाहिँ दाँतो घुमे जस्तो खनन्द हुन्छ होइन यो सरापेल नाच हुन्छ ढिकी कुटे जस्तो हुन्छ क्या सर एकदम पर्फेक्ट ए भाइ ढिकी कसरी कुट्छन् त्यसलाई थाहै हुन्छ ढिकी त्यसरी दाँतो भुटेर ढिकी कुट्छन् हो यस्तै हो
खुसी हो करोड बोकेको छ मन सन्तोष होइन त के पर्वको अर्थ छ त कति राम्रो विचार त्यही भएर ठुलो कुरो खुसी हुनु परिवारसँग मिल्नु घरमा परिवार खुसी छैन भने जिन्दै खुसी हुँदैन पहिला परिवार मिल्नु पर्छ ल सर अब चाहिँ होइन एउटा त्रिकुटा धा एउटा अर्को छ होइन सिचुएसनमा चाहिँ सरले अब एक्ट गर्नु पऱ्यो क्या अब आई नो होइन यु आर सो गुड एट अब होइन सिचुएसन चाहिँ कस्तो छ भने अब सरको छोरी चाहिँ 16-17 वर्षको उमेरमा बिहे गरेर आफै लभ म्यारिज गरेर होइन आफ्नै केटाहरू छानेर होइन गयो अनि पछि घरमा के कुरो मिलेन होइन त्यसपछि फेरि ब्याक टु माइत के सर अनि सरकै घरमा आएपछि अब सरले चाहिँ अब त्यो कसरी होइन सम्झाउनु पऱ्यो होइन त्यो अब उमेर होइन त्यो उमेरमा अब बुद्धि पुऱ्याउनु पऱ्यो भन्ने खालको यसको पनि केही माग्नुहोस् है सर तफमा चाहिँ त म बडो हुनु पर्छ परफेक्ट सर तफमा ल्याऊ सर पाइन्ट चाहिँ नमा पर्दैन पनि यही छोरी चाहिँ को रहेछ छोरी हुने छोरी हुन्छ आ परफेक्ट हामी को छ त यहाँ छोरी मान्छे छोरीको रोल निकाल्नु कम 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 हामी यहीँ बस्छ म पौचा खोजेँ भने मुन्टी है यहाँ कति दुख खान्छ कति टाउको खान्छ यो जन्मे चाहिँ मैले कहिले छोएको भएको थिएन ऊ कति दुःख र पढाएँ म छोरीलाई ठुलो डक्टर बनाउँछु भनेको थिएँ बल्ल बल्ल एसएलसी सकेँ अब 11-12 राम्रो पढाउँछु भनेर त्यत्रो कलेजमा हालेँ आफै पहिलो अब अहिले आफू छानेपछि कति छान्नु पर्दैन कति छान्नु पर्दैन अब त्यहाँ आएर मैसित हुन्छन् हजुर कि छोरी मैले नबुझेर बिहा गरेर सकेन भनेको बुद्धि भने ऊ रुन्छन् छोरी आएर रुन्छ मेरो गीती खाइसक्यो तिमीहरूले छानेर गएपछि छोरी मलाई पनि गाउँका 70 रुपियाँ मासेका थिए अब तिमीले सबैको सधैँ घन्टाहरू बस्नु पर्दैन बुढोलाई सम्झाउनु पर्दैन यो पहिला जाँदाखेरि कति दुःख परिरहेको छ भन्दै त बाबु त्यसै त टाउको दुखेर दिमाग तात्या छ पानी पनि नतताप्यो अब यो चोरी अब त फसिस फसी तेरै बुद्धिले फसी मेरो बुद्धिले फसी हौ अब जहाँ जाँदा नि परिपक्व उमेर नभइकन बेगार हुँदैन भनेपछि अलिकति परिपक्व भएपछि आफूमा आफ्नो खुट्टा उभिन सकेपछि बिहा गरेर तँलाई दुःख हुन्थ्यो मैले त म जहिलेलाई सम्झाउँछु म जहिलेलाई सम्झाउँछु घर गएर खानुपर्छ नुहाती नुहाती तेरो बाउ छ तर अबदेखि तेरा छोराछोरीलाई तेरा साथीहरूलाई कसैलाई पनि परिपक्व नभइकन उमेर पुरा नभइकन आफ्नो खुट्टामा उभिन नसक्ने भइकन बिहा गरेर जाँदा हुँदैन भनेर सिकाउने गरेछ बाबुजी हामी पनि एउटा कुरा गर्छौँ हँ हामीले शादी त मन हामी शादी गरिसक्यो नि त हामी अहिले बच्चा पाउँदैन हँ परिपक्व उमेर भएपछि है बच्चा जन्माउने ज्वाइँलाई फकाउने म पनि भन्छु नुहाती अब आफ्नो बच्चालाई यो अभिनय गर्न हामीलाई कम गाह्रो भएछ हामी त मुटुमा पत्थर राखेर हामी गरेछौँ दाजु तपाईँलाई ऊ उपहार हामी दिन्छौँ ल पुरस्कार Yeah.
सरले चाहिँ एक्टिङमा एकदम तिर्किर्दा गरेर पुरै एकदम रसमा डुबेर होइन एकदम के सो ह्याप्पी छ दाजु ठुलो गुरुले अब यो बहुत ठुलो छ दाजु सगरमाथा पनि ठुलो चाहियो सम्मान पुरस्कार यो माया चिनो धेरै ठुलो गुरु यो हामीले कमाएको ठुलो गुरु यही हो फेरि धेरै धन्यवाद मार्केटमा अर्को पनि होला के छ पशुपति शर्माले सिजनको बेलामा नेपालमै बसेर पनि महिनाको 28-30 लाख कमाउँछ भन्ने होला खाइ मैले यो नयाँ आउने कलाकार जो कला लाइनमा लाग्छु भन्ने छैन उनीहरूलाई केही गाह्रो हुन्छ हजुर तर्फबाट 28-30 लाख होइन कि राम्रो गर्न सक्यो भने कलाकारमा पनि केही छ नजिक 10 लाख भन्ने केही छ अब के अरे 1-2 लाख खर्च गर्छु टिभी देखिन्छु लाख गर्छु म चलिहाल्छु भन्नु छैन नातिकन निरन्तर दिएर म लोकसङ्गीतलाई के गर्न सक्छु भनेर आयो भने राम्रो छ जिन्दगी चल्न पनि सक्छ राम्रो होइन डाक्टर गर्दै भइहाल्छ नि फल्ला कि त अमेरिका पनि के छ र त यस्तै बनाएको जस्तो सोच्यो भने हुँदैन धेरै गहिरिन चाहिँ गहिरिनु पर्छ पेसामा लायो भने निरन्तर रूपमा एकदम म त्यहाँ यति टाटो हँसिलो यति गहिरिन्छु यति गहिरिन्छु यो दिमाग धन्न पहिले पर्छ मात्रै हो धेरै सोच्दा धेरै सोचेर गएको भए कान सुनेर पनि यसले सही कुरो सुनेको भनेपछि म पासपोर्ट बोकेर विदेश लाग्न लागेको गऱ्यो भने यही सुन फाल्छ अहिलेको कुरा मैले आज जुन हजुरले तपाईँलाई कुरा सुनाउनु भयो यो कुराले मैले विदेश जाने कुरा यहीँ अन्त्य गरेँ सरापेल मात्र होइन हरेक युवाले नेपालमै के गर्नुपर्छ यहीँ धेरै अवसर छन् हामी यही नेपालमै माटो चलाउँछौँ यही जे गर्छौँ यहीँ गर्छौँ भनेर भन्नुपर्छ अहिले के छ नि यसरी दिएपछि सुरु के गर्छ महिला भने अब बाह्र सकेपछि अस्ट्रेलिया जान्छु भन्यो भने अर्कोलाई सोध्दैन अब बाह्र सकेपछि अमेरिका जान्छु भन्नु सबैका छात्र अमेरिका अस्ट्रेलिया नेपाल भन्छ तपाईँले यो कुरो मनन गरे म घर मुन्टिनु पाउँछु पाउँदैन होला कति अब जाने तर अलिक केही खाएको त्यही पानी होला यही होइन बनेको सुक्ती अनि अलिकति A complete bundle of art, information and entertainment. NKTV.